यो एउटा छोरी पनि यस्तो रोगी भएपछि हामीले के गर्ने हो? कहिले काहीँ बाहिर जाँदा पनि यही छोरीको पिर लाग्छ। रोइन लाइदिनुस्। यो सैना भनेको के हो र? रगतको नाता भन्दा पनि प्रगत सम्बन्ध हो सैना। आजबाट हामी हेल्छौँ है मैना। मखमली चोली मोहनी लाउनी नेल्सियो को बोली पढ्ना आको कि झुल्न आको? ए पलास केयर मिस धेरै खाएर बुद्धि निगइसक्यो। ऐठन कुरा नरम त पढाइकै लागि भए पनि हामी पोखरा जाने निदो गरेको छौँ। तिम्रो मायाको परिधिभित्र हराएर न दिनको भोक न रातको निद भएको छु। त्यति माया छ है मलाई? गुर सिख जे सारुनी मे भुरु गुर सिख जे सारुनी मे भुरु मै माया पिरती मुलुलाई हुरु। सोच्न सकेको छैन मैले तिमीलाई तिमीलाई छोडेर कसरी जाने भनेर। छोरालाई हामीबाट टाढा राख्ने होइन, मायामा त्याग र बलिदान चाहिन्छ। हाम्रो मायालाई साचेर राख है। कुनै दिन मैले तिमीलाई त्यो मान्छेसँग भेटाउने छु। हाम्रो सम्बन्ध नमरुन्जेल टुट्ने छैन पखे। ल पर्छौ र मसँग पाल्न सक्छु क्या रे? के भयो मेरो बोइलाई? दुइटै किडनी ड्यामेज भएको छ। अब म यहाँहरूबाट गेल्छु। तिमी कहाँ गयो? तिम्रो सैन अब बाँच्दैन होला छोरी। यो दुखी साथीलाई बिर्स्यौ कि क्या हो? ए, मेरे